आज के कन्टेन्ट बनाउँ भनेर सोचिराखेको थिएँ। हिजो फिल्म हेर्न गएको अनि त्यसकै बारेमा कन्टेन्ट बनाउनु पर्ला भनेर ठ्याक्क माइन्डमा आयो, त्यही सम्बन्धी बनाउँदैछु। मेरो साथीले हिजो टिकट बुक गरेको रहेछ अनि त्यसपछि हामी फिल्म हेर्न गएका थियौँ। मैले फिल्म हेर्न नगएको धेरै भइसकेको थियो। लास्ट फिल्म मैले हेरेको भनेको काइट्स हो। त्यसपछि म हलमा छिरेको छैन र हिजो नै हो मेरो साथी विजयले टिकट ल्याएको रहेछ अनि हामी हेर्न गएका थियौँ। फिल्म हेर्दाखेरि मलाई मनपर्ने भनेको कि नेपाली हेर्न मनपर्छ कि इङ्ग्लिस हेर्न मनपर्छ। इङ्ग्लिस अब इन्टरनेसनल ल्याङ्ग्वेज भएकोले अब त्यो हामीले हेर्नै पर्यो, सिक्नै पर्यो। कहिलेकाहीँ अब मान्छेहरू भेटघाट हुन्छ, क्लाइन्टहरू भेटघाट हुन्छ, अब बोल्नै पर्यो। र इङ्ग्लिसमा अब नयाँ नयाँ कन्सेप्ट पनि आउने भएकोले पनि मलाई त्यही भएर पनि मलाई इङ्ग्लिस फिल्महरू अलि इन्ट्रेस्ट लाग्छ। र नेपाली फिल्म चाहिँ अब आफ्नै देशको नेपाली फिल्म भनेपछि अब त्यो आफ्नो देशप्रति मात्रको माया भएकोले पनि हेर्न मनपर्छ। त्यो नेपाली फिल्म हामीले जति हेर्छौँ त्यति नै धेरै नेपाली फिल्म चल्दै जान्छ अनि त्यसपछि नेपाली फिल्महरू नयाँ नयाँ आउँदै जान्छ। नेपाली फिल्म बनाउने मान्छेहरूको स्किल पनि त्यही अनुसार डेभलप हुँदै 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 जान्छ अनि झन् राम्रो फिल्महरू आउँदै जान्छ। हामीले नेपाली फिल्मलाई चाहिँ माया गर्नै पर्छ। र अब आज चाहिँ हामी नेपाल भाषाकोमा अब कसरी भन्ने कुराहरू, फिल्म हेर्न गएको कुराहरू कसरी भन्ने त्यो सिकौँ। म हिजो फिल्म हेर्न गएको, अब यसलाई नेपाल भाषामा भन्नु पर्यो भने म अर्थात् जी, हिजो भन्नाले मिग, मि ग। फिल्मलाई त अब फिल्म नै भनौँ अथवा फिल्मलाई के पो छ, समथिङ सकिपा अथवा समथिङ त्यस्तै केही मिनिङ छ है, मैले ठ्याक्क चाहिँ बिर्सेँ। त्यस्तै फिल्मलाई पनि नेपाल भाषामा एउटा वर्ड चाहिँ छ जस्तो लाग्छ मलाई। अब एउटा साथीले आज कमेन्ट गर्नुभएको थियो कि, म कमेन्ट देखाउँछु तपाईँलाई। यो विकमा निमित युट्युब च्यानल निमित @ ड्यास टिएमजीले कमेन्ट गर्नुभएको छ र त्यस्तै गरी @रूपटेन बज्राचार्यजीले पनि कमेन्ट गर्नुभएको छ। रूपटेन बज्राचार्य 1649 छ उहाँको युट्युब च्यानल। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ @बसन्त महर्जनजीले पनि कमेन्ट गर्नुभएको छ। उहाँले चाहिँ के लेख्नु भएको छ भने अर्थ लगाउने नजान्नेले नगरेको राम्रो भन्नुभएको छ। तर मलाई उहाँले मनको कुरा भन्नुभयो, त्यस्तो नराम्रो केही पनि लागेको छैन। अब मैले चाहिँ अब एलालुवायामै एउटा दुईटा शब्दहरू मलाई थाहा छैन, तपाईँले कमेन्ट गर्नु भनेको थिएँ र त्यही भन्नुभएको होला उहाँले। र नेपाल भाषामा यति धेरै शब्दहरू छन् कि सबै शब्दको अर्थ त सबैले थाहा हुँदैन। कहिलेकाहीँ हामीले स्कुलमा अथवा कलेजमा केही कुरा सरलाई सोद्धाखेरि कहिलेकाहीँ सरलाई पनि एउटा दुईवटा कुरा थाहा नभएर म यो हेरेर भोलि भन्छु है भन्छ। अब तपाईँले त्यस्तो कुरा एक्सपिरियन्स गर्नुभएको छ कि छैन? मैले स्कुलमा पढ्दाखेरि हाम्रो क्लासमा एउटा साथीले एउटा कुरा सोद्धाखेरि सरले यो अहिले मलाई ठ्याक्क थाहा भएन, म भोलि सोधेर भन्छु, म भोलि यसको हेरेर भन्छु भन्नुभएको थियो र भोलि सरले भन्नुभएको थियो। र नेपाल भाषामा यति धेरै शब्द छ कि अब सबै कुरा सबैलाई थाहा हुँदैन। र अब फेरि गीत भनेको त गीत अलि साहित्यिक शब्दहरू हुन्छ, साहित्यिक शब्दहरू धेरै हुन्छ। अब नेपालीमै हेरौँ न हामी, नेपालीमै अब कति गीतको शब्दहरू थाहा हुँदैन। अब पहिला एउटा बाङ्की परे कि भनेर त्यो गीत आएको थियो। अब के बाङ्की परे कि जस्तो लाग्छ। अब कति कुराहरू थाहा हुँदैन, जस्तै नयाँलाई नौलो भन्छ, नेपालीमा पनि कति शब्दहरू हुन्छ, त्यस्तो सबै कुरा थाहा हुँदैन। अब त्यस्तो सबै कुरा थाहा हुने भयो त अब मास्टर माइन्ड भइहाल्यो नि, त्यो अब मान्छे कम्प्युटर भइहाल्यो। तैपनि अब मैले जाने बुझे जति तपाईँहरूलाई सिकाउँछु र त्यसमा अब तपाईँहरूले पनि जाने बुझेको कुराहरू कमेन्ट गर्नुहोला। यसरी नै अब हामीले यो भिडियो बनाएर छोडिदिन्छौँ र अर्को मान्छे आउँछ, मैले जाने कुरा मैले भनिदिन्छु र तपाईँले जान्नुभएको कुरा तपाईँले कमेन्ट गर्नुहुन्छ। अनि त्यसरी अर्को मान्छेले अब दुईजनाको कुराहरू हेरेर सिक्छ नेपाली भाषा। त्यही भएकोले मैले जानेको जति बुझे जति तपाईँहरूलाई सिकाउँदैछु। तर ठिकै छ, तपाईँहरूले अब सधैँ राम्रो कमेन्ट गर्नुहुन्छ, कहिलेकाहीँ अब नराम्रो कमेन्ट पनि पढ्दाखेरि ठिकै हुन्छ। किनभने नेगेटिभ कमेन्ट्सले अब हामीले केही गल्ती गरिराखेका छौँ भने हाम्रो आफ्नो गल्तीलाई सुधार गर्नलाई मद्दत पुग्छ। र तपाईँहरूलाई पनि यो च्यानलको बारेमा केही कुरा नराम्रो लागेको छ, अब यस्तो सुधार गर्नुपर्छ जस्तो लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। अब फेरि ब्याक टु क्लास। अब हेर्न गएको सो व नौ, गएको भन्नलाई व नौ यस्तो राखौँ, नौ व नौ यस्तो राख्दाखेरि ठिक हुन्छ, व नौ। अब यसलाई यस्तो गर्दा पनि भयो अथवा व नौ यसरी गर्दा पनि भयो। जिमिग फिल्म सो व नौ।
म साथीसँग फिल्म हेर्न गएको, दुईटा एस्ट्रिक राख्दिउँ, चन्द्रमा सङ्गा भयो, यहाँ स्ल्यास एउटा थप्दिउँ, अब मिल्यो। म साथीसँग फिल्म हेर्न गएको, अब आमाले कहाँ गएर आइस भनेर सोध्नु भयो भने म साथीसँग फिल्म हेर्न गएको भनेर नेपाली भाषामा यसरी भन्न सक्नुहुन्छ। जी अर्थात् म, साथी भन्नाले पासा, पासा, नाप, सँग भन्नाले नाप, फिल्म हेर्न गएको भन्नु पर्यो भने सो वो नौ, जी पासा नाप फिल्म सो वो नौ। आमाले अब रिसाएर अब किन घर ढिला आइस भन्नुभयो भने अब तपाईँको घरमा अब नेपाल भाषा बोल्ने बानी छैन, नेपाली भाषा मात्र बोल्नुहुन्छ भनेदेखि जी पासा नाप फिल्म सो बनाऊ भनिदिनु होला। मम्मी यतिकै खुसी हुनुहुन्छ होला सायद। फेरि मम्मीले चाहिँ नेपाल भाषा बुझ्नु पर्यो, मम्मीले फेरि नेपाल भाषा बुझ्नुहुन्न भने यसले गाली पो गरी क्या मलाई भनेर सोच्नु होला। अब फिल्म हेर्न जाँदाखेरि सँगै अब साथीलाई सोध्नु पर्यो भने अथवा फिल्म हेरेर आइसकेपछि फिल्म हेरिसकेको मान्छेलाई सोध्नु पर्यो भने फिल्म कस्तो छ भनेर हामीले नेपालीमा सोध्छौँ। नेपाल भाषामा फिल्म गठे चोँ अथवा फिल्म गठे ताल, फिल्म गठे चोँ पनि भन्न सक्छौँ र फिल्म गठे ताल पनि भन्न सक्छौँ। हामीले चाहिँ अब घरमा भन्दाखेरि गठे चोँ नै भन्छौँ, फिल्म गठे चोँ भन्छौँ र कसै कसैले फिल्म गठे ताल, चोँको सट्टा ताल पनि भन्छ, ताल होइन ताल। र नेपाल भाषाको फिल्मको कुरा गर्नु पर्दाखेरि मैले सिलु पनि हेरेको छु, राजामती पनि हेरेको छु। सिलु पनि मलाई राम्रो लागेको छ र राजामती पनि मलाई राम्रै लागेको छ। अनि त्यसपछि अर्को एउटा थियो बारासी भनेको, त्यो गुफा राखिसकेपछि अब तर्साउन आउने त्यस्तो केही कुराहरू कन्टेन्ट थियो त्यसमा, त्यो फिल्म पनि मलाई राम्रो लागेको थियो। अब नेपाल भाषामा टिकट बुकिङ गर भन्नु पर्यो भने हामीले टिकट बुकिङ या, टिकट बुकिङ या। अब श्रीमानलाई टिकट किन्नलाई पैसा देऊ अथवा दिनुस् भन्नु पर्यो भने अब हामीले यसरी भन्न सक्छौँ। टिकट किन्नलाई अथवा आमा बुवालाई अथवा अरू कसैलाई पनि टिकट किन्नलाई पैसा ल्याऊ भन्नु पर्यो भने देऊ अथवा ल्याऊ अथवा दिनुस् भन्नु पर्यो भने टिकट किन्नलाई भन्नु पर्यो नि या न्याय, यस्तो हुन्छ। न्याय त किन्नलाई, न्याय त पैसालाई, टेबा, टेबा देउलाई हजी, हजी, देउलाई पनि हजी भन्छौँ हामीले, दिनुसलाई पनि हजी नै भन्छौँ, तर अलि मान राखेर भन्नु पर्यो। अब आफूभन्दा ठुलो बडालाई अलि मान गरेर भन्नु पर्यो भनेदेखि चाहिँ हजीको सट्टा हामीले यस्तो भन्न सक्छौँ, बियातिस, बियातिस, स र चन्द्रबिन्दु यसरी भन्न सक्छौँ हामीले। अब यो बुवालाई आमालाई भन्दाखेरि पनि हामीले हजी नै भन्छौँ। टिकट न्याय त टेबा हजी, बुवालाई आमालाई भन्दाखेरि अथवा श्रीमानलाई भन्दाखेरि पनि हजी नै भन्छौँ। अथवा भाइलाई भन्नु पर्यो भने टिकट न्याय त टेबा हजी, अथवा साथीलाई पनि हजी नै भन्छौँ। अब तर अब कोही अब मान्नुपर्ने एकदम मान्नुपर्ने मान्छेहरू छ भने टिकट न्याय त टेबा बियादिस भन्छौँ हामीले। अथवा श्रीमानलाई पनि फकाएर भन्नु पर्यो भने हामीले टिकट न्याय त टेबा बियादिस यसरी भन्न सक्छौँ। अथवा बुवा आमालाई पनि फकाएर भन्नु पर्यो भने त्यसरी नै भन्न सक्छौँ। अनि तपाईँहरूले नेपाल भाषाको इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने यो www.agentacas.com/nepalbhasa BHASA यसमा गएर तपाईँले नेपाल भाषाको इबुक पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो वेबसाइट हो, यसमा गएर यहाँ डाउनलोड सेक्सन छ, यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ। र हामीलाई अरू प्लेटफर्मबाट फेसबुक, भाइबरमा फलो गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क पनि दिइएको छ र तपाईँले यहाँ सर्च बक्समा गएर नेपाल भाषाको कन्टेन्टहरू सर्च गरेर यो वेबसाइटमा भएको कन्टेन्टहरू हेर्न पनि सक्नुहुन्छ। त्यस्तै गरी नेपालको झरनाको बारेमा हेर्न चाहनुहुन्छ भने यो वेबसाइटमा त्यसको बारेमा पनि छ। र यहाँ सुजन श्रेष्ठजीले एउटा कमेन्ट लेखिराख्नु भएको रहेछ, यसमा रिप्लाई छैन रहेछ, कमेन्ट गरिराख्नु भएको रहेछ। अचार लड्न लाग्योलाई के भनिन्छ, आदिलाई के भनिन्छ भन्नुभएको छ। अचार लड्न लाग्योलाई चाहिँ हामीले अचार ग्वार तुलिन। अनि त्यस्तै अचार गुल्ट्यो भन्नु पर्यो भने अचार ग्वाल्ल वन, गुल्ट्यो, अचार गुल्ट्यो, अचार ग्वाल्ल वन।
अब अचारको सिसी अब भिराल यस्तो भिरालो ठाउँमा गुल्ट्यो भने हामीले यहाँ त त्यस्तो भन्छौँ तपाईहरुको ठाउँमा के भन्नुहुन्छ तपाईहरुले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ सुन्तला झार्यो सुन्तला ह्याकल ह्याकल सुन्तला पछार त हुँदैन होला सुन्तला पछारियो अथवा उहाँले पछार भन्नुभएको होला मान्छेलाई पछार्ने अथवा अरु केही पछार्ने भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक शेयर गर्नु पनि नभुल्नु होला थ्यांक यू शुभ